ऋषि महर्षिहरूले ब्रह्माजीसँग प्रश्न गर्नुभयो। मननं कीदृशं ब्रह्मन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तयेतद्यथा तथं। ऋषि महर्षिहरूले प्रश्न गरे, मनन, श्रवण अनि कीर्तन भनेको के हो? त्यो भगवान शङ्करको मनन कीर्तन कसरी गर्नुपर्छ, के बाटो छ भनिदिनुस् न प्रभु। ब्रह्माजीसँग यसरी मुनिहरूले प्रश्न गरे। ब्रह्माजी भन्नुहुन्छ, त्यो भगवान शङ्करको दिव्य लीलालाई सुमधुर सङ्गीत हालेर तिनै शब्दहरूलाई केलाउनुलाई कीर्तन भनेर भनिन्छ। गीतात्मना श्रुतिपदेन च भाषया वा शम्भु प्रताप गुणरूप विलासनाम्ना वाचा स्फुटं तु रसवत् स्तवनं यदा स्यात् तत् कीर्तनं भवति साधनम् अत्र मध्यम्। तत् कीर्तनं भवति साधनम् अत्र मध्यम्। तत् कीर्तनं भवति साधनम् अत्र मध्यम्। कति राम्रो शब्दहरू यहाँ हाल्नुभयो ब्रह्माजीले। हे मुनि हो, कीर्तन भनेको त्यो हो जो भगवान मेरो प्रभु आशुतोषको ती शब्दहरूलाई सङ्गीतमा ढालेर गाउने प्रयास गर्छ, चेष्टा गर्छ। शिवोऽहं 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 नमामि, शिवोऽहं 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 भवामि, शिवोऽहं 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 भवामि। यसरी मेरो प्रभु आशुतोषको शब्दहरूलाई सङ्गीतमा ढालेर जसले गाउने प्रयास गर्छ, बारम्बार त्यही नाम बारम्बार उच्चारण गरिरहन्छ, त्यसैलाई कीर्तन भनेर भनिन्छ। नाम बारम्बार उच्चारण गरिने भएका कारणले त भगवानको परम प्रभु आशुतोषको नाम सङ्कीर्तन भनेर भनिन्छ नि प्रभु। नाम सङ्कीर्तन भनेको त्यही हो नि, जो नामलाई बारम्बार उच्चारण गरिरहन्छ। त्यो नाम सङ्कीर्तनको त महिमा अथाह छ सजन, अथाह छ। समस्त ग्रन्थहरूको सार स्वरूप भागवत महापुराणले अन्तिममा गएर त्यही नाम सङ्कीर्तनको चर्चा गर्छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस् तं नमामि हरिं परम। जसले मेरो प्रभुको नाम सङ्कीर्तन गर्छ नि, त्यसका सारा दुःखहरू, सारा कष्टहरू, सारा सङ्कटहरू, सारा बाधा व्यवधानहरू सबै सबै विसर्जन त्यतिखेरै, तत्क्षणात्, त्यतिखेरै। धेरै बेर नै लाग्दैन प्रभु। होला घिउ खाँदा पल आउन धेरै बेर लाग्ला, तर मेरो प्रभुको त्यो नाम सङ्कीर्तन जसले अन्तर मनमा धारण गर्छ भने त्यसका सारा दुःख कष्टहरू क्षणात् सत्य विनश्यति, त्यतिखेरै नष्ट हुनेछन्, त्यतिखेरै विनाश हुनेछन्।
त्यस्तो मेरो प्रभुको नाम संकीर्तन रहन गएको छ। त्यही कीर्तनको माध्यमद्वारा नि त्यो मेरो प्रभु आशुतोषलाई अन्तर्मनमा स्थापना गर्न सकिन्छ। गाउँ एउटा नाम संकीर्तन मेरो प्रभु आशुतोषको गाउँ। आउनुहोस्, नमः शिवाय। यहाँ ब्रह्माजी ऋषि महर्षिहरूलाई यसरी बताउनुहुन्छ। वाचस्फुटं तुरसवत्स्तवनं यदस्य तत्कीर्तनं भवति साधनमत्र माध्यम। वाणीको माध्यमद्वारा मेरो प्रभु आशुतोषको यी शब्दहरूलाई सङ्गीतमा ढालेर जसले गान गर्छ, ओहो त्यसका त तमाम अन्तरङ्ग अवस्थामा रहेका सारा दुःख कष्ट वेदना सङ्कटहरू सबै विसर्जन हुन्छन् अनि अमिट आनन्दतालाई त्यसले सहजै प्राप्त गर्न सक्छ। मेरो प्रभु आशुतोषको त्यस्तो कीर्तन रहन गएको छ। ऋषि महर्षिहरूलाई ब्रह्माजी भन्नुहुन्छ, हे ऋषि महर्षि हो, त्यो हो कीर्तन। अन्तर्मनमा त्यो कीर्तनको माध्यमद्वारा प्रभुको दिव्य श्री विग्रहलाई मनन गर्नुलाई मनन भनिन्छ। त्यो उत्तम साधन हो, ईश्वरलाई प्राप्त गर्ने उत्तम साधन हो मनन, ध्यान, साधना, जसले तमाम व्यथाहरूलाई अन्त्य गर्छ मननले। सजन, पाश्चात्य मुलुकका ती तमाम दार्शनिकहरू पनि अहिले ध्यान अनि मेडिटेसनलाई आत्मसात गरिरहेका छन्। किन नगरून् र? विचार गर्नुहोस् त। मैले हिजो पनि भनेको थिएँ, मनमा भएको त्यो व्यथालाई विसर्जन गर्ने एकमात्र औषधि हो ध्यान, एकमात्र औषधि हो मेडिटेसन, मनन। तो मेरो प्रभुको मनन गर्न सक्यो भने त्यसले के संसारमा प्राप्त गर्न सक्दैन र? मनन कीर्तन। अर्को छ प्रभुको कथालाई श्रवण। श्रवण रूपी श्रवणेन्द्रियको माध्यमद्वारा मेरो प्रभुका ती समस्त कथाहरू गाथाहरूलाई श्रवण गरेर हृदयलाई आनन्दमय बनाउनु तेस्रो साधन हो प्रभुलाई प्राप्त गर्ने श्रवण। यहाँ भन्नुहुन्छ, त्यस्ता सन्तहरूका सन्निधिमा गएर, त्यस्ता सन्तहरूका छेउमा गएर त्यो मेरो प्रभुका दिव्य कथा प्रसङ्गहरूलाई श्रवण गर्नु। श्रवणको माध्यमद्वारा अन्तर मन हृदय त्यतिखेरै पवित्र बनाउन सकिन्छ। यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे ऋषि महर्षि हो, सत्सङ्गमेन भवति श्रवणं पुरस्तात् संकीर्तनं पशुपतेरथ तददृढं स्यात् सर्वोत्तमं भवति तन्मननं तदन्ते सर्वं हि संभवति शङ्कर दृष्टिपाते। सन्तहरूका सन्निधिमा गएर, विद्वत गुरुहरूका सन्निधिमा गएर सत्सङ्गको माध्यमद्वारा मेरो प्रभुका त्यो दिव्य कथा प्रसङ्गहरूलाई कानरूपी दुनाद्वारा हृदयमा पुग्ने गरी श्रवण गरेर प्रभुको सान्निध्यतालाई प्राप्त गर्न सकिन्छ। श्रवणको उति नै ठुलो महत्त्व रहन गएको छ। सजन, संसारमा मुखबाट खाएको कुरा नि प्रभु एकैछिनमा सकिन्छ। बिहान खायो बेलुका खाइरहनुपर्छ। बिहान खायो, दिउँसो खाजा भनौँ खायो, बेलुका भोजन भयो खायो, फेरि बिहान हुन्छ, फेरि त्यही क्रम चलिरहन्छ। तर प्रभु
मेरो प्रभुको त्यो गुणानुवाद यदि कानरूपी दुनाद्वारा खानुभयो भने अमिट रहन्छ, अनन्त अनन्त समयसम्म रहन्छ, कहिले नष्ट हुँदैन, कहिले भ्रष्ट हुँदैन। त्यस्तो मेरो प्रभुको कथा रहन गएको छ। विचार गर्नुहोस् न, हामी सानो हुँदा, बाल्य अवस्था हुँदा, आमा बाबा हुँदाखेरि आमाले कति मिठो पकाएर दिनुभएको ढकने खिर है, मेवा मिष्टान्नहरू, मिठा कुराहरू पकाएर दिनुभयो। हो आमाले कति मिठो दिनुभयो भन्दै जिब्रो पड्काइ पड्काइ खायौँ। आज चाहिँ हँसीले खुसीले हुँदै दिनुभयो, आमाले कति मिठो दिनुभयो खायौँ। खाएको कुरो भोलि बिहान फेरि सकि 2-4 घन्टा पछाडि नै सकिन्छ। रहन्छ र नित्य रहँदैन, भोलि फेरि खानुपर्छ। यो त भकारी हो नि, रित्तो भकारी के प्रभु, कहिले भरिँदैन। आज अहिले खायो, दिउँसो खायो, बेलुका खायो, बिहान खायो, दिउँसो खायो, अनवरत भकारी भरिरह्यो। कहिले नभरिने भकारी तपाईँ हाम्रा साथमा छ। तर हो त्यो बाल्य अवस्थामा आमाले दिनुभएको सदबाणी, सदप्रेरणा, सदमार्ग, ल बाबु यसो गर्दाखेरि यसो हुन्छ है भन्ने त्यो सदबाणी आजसम्म तपाईँ हामी अन्तर्मनमा राखिरहेका छौँ। श्रवण भनेको त्यस्तो हुन्छ। त्यसकारण यहाँ के भन्नुहुन्छ, सर्वोत्तमं भवति तन् मननं तदन्ते सर्वं हि सम्भवति अङ् शङ्कर दृष्टिपाते। यो श्रवणेन्द्रियको माध्यमद्वारा हृदयमा पुग्ने गरी भगवानका गुणानुवाद श्रवण गरेर मनन गर्नु चाहिँ असाध्यै उत्तम रहन्छ भनेर यहाँ चर्चा गर्नुहुन्छ ब्रह्माजीले ऋषि महर्षिहरूलाई। त्यस कारणले तेस्रो परमात्मालाई प्राप्त गर्ने तेस्रो साधन हो मनन रूपी, श्रवण रूपी साधन। भागवत महापुराणमा पनि त्यहाँ चर्चा गर्नुहुन्छ। भागवत महापुराणमा प्रहलाद चरित्रमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम नवदा भक्ति। विचार गर्नुहोस् त। त्यसकारणले श्रवण यस्तो मार्ग हो भगवानको गुणानु भगवानलाई प्राप्त गर्नका निमित्त, भगवानको सान्निध्यतालाई प्राप्त गर्नका निमित्त असाध्य उत्तम मार्ग रहन गएको छ श्रवण। यहाँ ब्रह्माजीले ऋषि महर्षिहरूलाई यसरी श्रवण गराउनु भयो। सुतजी सौनकादि 88,000 ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो पुरा समम गुरुर्व्यास पराशर मुने सुतः तपश्चचार सम्भ्रान्त सरस्वत्यास्तटे शुभे। जुन भगवान आशुतोषका कथा प्रसङ्गहरू एक समयको कुरा हो। मेरा गुरु वेदव्यासलाई सनत कुमारले सुनाउनु भएको थियो। मेरा गुरु वेदव्यास सरस्वती नदीका किनारमा ध्यान गरेर बस्नु भएको थियो। त्यही समयमा सनत कुमार आकाश मार्गको माध्यमद्वारा यात्रा गर्दै हुनुहुँदो रहेछ। देख्नुभयो सरस्वती किनारमा मेरा गुरु व्यास मन विचलित बनाएर बसिरहनु भएको थियो। त्यही समयमा सनत कुमार आउनुभयो, उच्च आसन प्रदान गर्नुभयो वेदव्यासले अनि पूजन गर्नुभयो। द्वत्वार्घ्य मस्मै प्रददौ देवयोग्याञ्च विष्टरम। प्रसन्न हुनुहोस्, हजुरलाई म अर्घ्य समर्पण गर्दैछु, मद्वारा समर्पित यो अर्घ्यलाई स्वीकार गर्नुहोला। वेदव्यासले यसरी पूजा गर्नुभयो, आराधना गर्नुभयो। अनि वेदव्यासले सनत कुमारसँग यसरी मनमा लागेका कुराहरू पोख्नु हो। हे सनत कुमार, हजुर त परम प्रभु आशुतोष प्रभुको साधना गर्नका निमित्त जीवनलाई समर्पित गर्नुभएको छ। जीवनलाई साधनामा समर्पण गर्ने एकमात्र महान आत्मा तपाईँ हुनुहुन्छ। हजुरले भनिदिनुहोस् न,
प्रसन्न प्राहस्तं प्रहुवं प्रभुर्गम्भीरया गिरा। मैले तमाम ग्रन्थहरूको संरचना गरेँ, तर पनि मेरा अन्तर्मनमा भक्तिलाई जागृति गराउन सकिन, मेरो ध्यान स्थिर बन्न सकेन। के कारणले हो भनिदिनुहोस् न। वेदव्यासले प्रश्न गर्नुभयो। सनत कुमार भन्नुहुन्छ, वेदव्यास तपाईले ठिकै भन्नुभयो। एक मात्र परमप्रभु सशिवो था सहायोत्र तपश्चर्यसे किं कृते। सनत कुमारले जब यसरी वेदव्यास र सनत कुमारको एक आपसमा संवाद चल्न लाग्यो, तपाईँ के गरेर यसरी के को साधना गर्दै हुनुहुन्छ? वेदव्यासले भन्नुभयो, मैले तमाम ग्रन्थहरूको संरचना गरेँ, तर पनि मेरो अन्तर्मनमा भक्ति जगाउन मैले सकिनँ, मुक्तिको साधन मैले खोज्न सकिनँ। हे सनत कुमार भनेपछि सनत कुमारले यसरी वेदव्यासलाई सम्झाउन लाग्नुभयो। तपाईले ग्रन्थहरूको संरचना गर्ने क्रममा बहुधा स्थापिता धेरै ग्रन्थहरूको स्थापना गर्नुभयो, परन्तु संसारमा मुक्तिको साधन कुनै पनि बन्न सकेनन्। अब तपाईले भगवान शङ्करका गाथा र कथाले ओतप्रोत भएको यस्तो शिव महापुराणको संरचना गर्नुहोला। मुक्तिको साधनको ज्ञान त्यसबाट हुनेछ। केवल एक मात्र मुक्तिको गर्जना गर्ने त्यस्तो दिव्य ग्रन्थ शिव महापुराण रहन गएको छ। बाटो देखाइदिनु भयो। हो सज्जन, संसारमा बाटो देखाउने भएन भने जतिसुकै विज्ञ व्यक्ति भए तापनि त्यो संसारमै परिभ्रमण गरिरहन्छ। त्यसकारणले एउटा त्यस्तो व्यक्ति चाहिन्छ जसले बाटो देखाउन सकोस्। आज सनत कुमारले आएर भगवान शम्भुको गाथा र कथाले ओतप्रोत भएको शिव महापुराणको संरचना गर्नुहोला, जसद्वारा तपाईले खोज्नु भएको वस्तुलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि भगवान शङ्करको गाथा र कथाले ओतप्रोत भएको शिव महापुराणको संरचना गर्नुभयो वेदव्यासले। भगवान शङ्करको आराधनाका बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ। यहाँ सुतजीले ऋषि महर्षिहरूलाई भन्नुभयो, हे ऋषि महर्षि हो, यही श्रवण मनन र कीर्तनको माध्यमद्वारा तीनैवटा बाटोलाई अँगाल्दै भगवान शङ्करको शिवलिङ्गलाई स्थापना गरेर यजन पूजन गरेर मुक्तिको भागी बन्न सक्छ त्यो आत्मा, मोक्षको भागी बन्न सक्छ त्यो आत्मा। भगवान शङ्करको शिवलिङ्गलाई स्थापना गरेर या भगवान शङ्करको मूर्तिको यजन पूजन गरेर ऋषि महर्षिहरूले प्रश्न गरे, बेर मात्रे तु सर्वत्र पूज्यन्ते देवता गणः लिङ्गे बेरे च सर्वत्र कथं सम्पूज्यते शिवः। मुनिहरूले प्रश्न गरे ऋषि महर्षिहरूले सुतजीलाई, गुरुजी हजुरले भगवान शङ्करको शिवलिङ्ग अनि भगवान शङ्करको श्रीविग्रह प्रतिमा दुवैको यजन पूजन गरेर मुक्तिको भागी बन्न सक्छ आत्मा भनेर चर्चा गर्नुभयो नि। भगवान शङ्करको चाहिँ किन के कारणले शिवलिङ्गको पनि पूजा हुने अनि प्रतिमाको पनि पूजा हुने, अरू देवताहरूको चाहिँ प्रतिमाको मात्रै पूजा हुने, के छ यसमा, के कारण छ? ऋषि महर्षिहरूले प्रश्न गरे। सुतजी भन्नुहुन्छ, हो ऋषि महर्षि हो, तिमीहरूले प्रश्न गरेको कुरो ठिकै हो। भगवान शङ्कर ब्रह्मत्व हुनुहुन्छ।
निर्गुण निराकार र सगुण साकार दुवै स्वरूप भगवान शङ्करको भएका कारणले गर्दाखेरि भगवान शङ्करको लिङ्गको पनि अनि मूर्तिको पनि प्रतिमाको पनि पूजा गरिन्छ। तस्मात् निष्कले लिङ्गे नाराध्यन्ते सुरेश्वरः अब्रह्मत्वात् च जीवत्वात् तथान्ये देवता गणः। अरु देवी देवताहरूको सगुण साकार स्वरूप मात्रै हुन्छ, परन्तु भगवान शङ्कर ब्रह्मत्व हुनुहुन्छ। निर्गुण निराकार र सगुण साकार दुवै स्वरूप भगवान शङ्करको भएका कारणले गर्दाखेरि प्रभु भगवान शङ्करको लिङ्गको पनि अनि प्रतिमाको पनि पूजा हुन्छ। तर अरू देवी देवताहरूको निर्गुण निराकार स्वरूप नभएका कारणले गर्दाखेरि अरू देवी देवताहरूको प्रतिमाको मात्रै पूजा हुन्छ, आराधना हुन्छ। सुतजीले सौनकादि 88,000 ऋषि महर्षिहरूलाई यसरी भगवान शङ्करको पूजाको माध्यमद्वारा ईश्वरको सान्निध्यतालाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको बोध गराउनु भयो। यहाँ ऋषि महर्षिहरूले प्रश्न गरे, भगवानको जुन शिवलिङ्ग कसरी यो संसारमा स्थापित भयो प्रभु? सुतजी भन्नुहुन्छ, हो ऋषि महर्षि हो, जुन प्रश्न तिमीहरूले गर्यौ एक समयको कुरा हो। नन्दीश्वरसँग सनत कुमारले यही प्रश्न गर्नुभएको थियो। कसरी भगवान शङ्करको शिवलिङ्गको पूजन कहाँबाट प्रारम्भ भयो? कसरी यो पृथ्वी तलमा भगवान शङ्कर यसरी शिवलिङ्गका रूपमा स्थापित हुनुभयो? प्रश्न गरे सनत कुमारले। नन्दीश्वरले भन्छन्, हे सनत कुमार, एक समयको कुरा हो, धेरै अगाडिको कुरा। ब्रह्माजीले माझ अहङ्कार र अभिमानको जागृति भएछ। संसारमा सबैभन्दा ठुलो म हुँ भन्ने लागेछ ब्रह्माजीलाई। स्वाभाविक पनि हो, संसारको सृष्टि गर्ने मभन्दा ठुलो अरू संसारमा को हुन्छ र भन्ने जस्तो लागेछ। केवल हंसमाथि आरूढ भएर ब्रह्माजी म संसारको सबैभन्दा ठुलो भन्दै घुमफिर गर्दै गर्दै भगवान विष्णुका सन्निधिमा पुग्नुभयो। भगवान विष्णु क्षीर सागरमा शेषमा शयन गरिरहनु भएको थियो। छेउमा गएर ब्रह्माजी भन्नुहुन्छ, वत्स विष्णु महामानम आगतं कालवेगतः पितामहश्च जगता पाता च तव वते सकः। ब्रह्माजीले भगवान विष्णुका सन्निधिमा गएर भन्न लाग्नुभयो, हेर हेर हेर, यी विष्णुलाई लाज शरम पनि नभएको हो। म स्वयं ब्रह्मा संसारको सृष्टिकर्ता आएको छु। कमसेकम म आएपछि यसो उठ्नुपर्छ, स्वागत सम्मान गर्नुपर्छ। कस्तो अभिमानी बनेको, कस्तो अहङ्कारी बनेको। म जगत पाता च तव, म जगतको सृष्टिकर्ता स्वयं ब्रह्मा आउँदाखेरि उठेर स्वागत गर्नु पर्दैन? ब्रह्माजीले भगवान विष्णुसँग भन्नु, विष्णु भगवान भन्नुहुन्छ, मत्स्थम जगदिदम वत्स मनुष्य त्वम हि चोरवते। अब त भगवान विष्णुले भन्नुभयो, तिमी त चोर जस्ता रहेछौ। हेर, मैले सृष्टि गरेको, म जगतको पालन गर्छु। म पालनकर्ताका सन्निधिमा आएर मलाई नै तिमी मभन्दा ठुलो संसारमा कोही छैन भनेर भन्छौ। अहमेव वरो नस्त्वम अहम प्रभुरहम प्रभु। संसारको सबैभन्दा ठुलो त म हुँ, कहाँ तिमी हौ र? मैले संसारको स्थिति गरेको छु, पालन गरेको छु। सृष्टि गर्दा मात्रै हुन्छ र? सृष्टि गर्दा मात्रै संसारमा ठुलो बनिन्छ र? त्यसको पालन गर्नुपर्छ, उसको संरक्षण गर्नु पर्यो। ब्रह्माजीले भन्नुभयो, सृष्टि गर्दै तर त पालन गर्छौ, सृष्टि नै गर्दिन भने तिमीले के को पालन गर्छौ? त्यस कारणले म ठुलो संसारमा। भगवान विष्णु भन्नुहुन्छ, होइन, म ठुलो संसारमा। एक आपसमा अब त वाद विवाद सुरु भयो। वाद विवाद मात्रै होइन, भयङ्कर युद्धमै परिणत भयो त्यो विवाद त।
सज्जन, अब त ब्रह्मा र भगवान विष्णुको एक आपसमा घम्सा घम्सी सुरु भयो। हात लाउन लागे एक आपसमा, असाध्यै ठुलो युद्ध चर्किन लाग्यो। युद्ध चल्दा चल्दै समस्त देवी देवताहरू भयभीत भए। ओहो, स्वयं हामी सबैका रक्षक ब्रह्मा विष्णु दुवै युद्ध गर्न लागे भनेर देवी देवताहरू अब यो संहारलाई, यो युद्धलाई अन्त्य गर्ने त एक मात्र परमप्रभु भगवान मेरो आशुतोष हुनुहुन्छ भनेर सबैजना भगवान शङ्करका शरणमा गए। भगवान शङ्करका शरणमा गएर एक आपसमा बिन्ती बिसाउन लागे, वन्दना गर्छन्। भगवान शङ्करले सम्झाउनु भयो, चिन्ता नगर, प्रणेमु प्रणवाकारं प्रविष्टस्तत्र सद्गति। भगवान शङ्करले सबैलाई सम्झाउनु भयो, चिन्ता नगर, तिमीहरूको यो सङ्कटलाई म अन्त्य गर्नेछु। जब यसरी भगवान शङ्करले सम्झाइसके पश्चात देवी देवताहरू सबै आफ्ना आफ्ना ठाउँतिर गए। यता भगवान शङ्कर, भगवान विष्णु र ब्रह्माको एक आपसमा साह्रै ठुलो युद्ध चलिरहेको थियो। भगवान विष्णुले त्यत्तिकैमा माहेश्वरास्त्र प्रहार गर्नुभयो, ब्रह्माजीले पशुपतास्त्र प्रहार गर्नुभयो। एक आपसमा तमाम ठुलो युद्ध चलिरहेको थियो। त्यही समयमा भगवान शङ्कर महानलस्तम्भ विभीषणाकृतिर बभूव तन्मध्यतले च निष्कलः, बभूव तन्मध्यतले च निष्कलः। त्यही बीचमा असाध्यै ठुलो आगाको मुस्लो समानको असाध्यै ठुलो आगाको ज्वालो प्रकट हुन लाग्यो। सबै दुवैले, ब्रह्मा विष्णु दुवैले अस्त्र शस्त्र परित्याग गरे, छक्क परे, चकित भए। त्यतिखेरै ब्रह्मा र विष्णुमा एक आपसमा प्रस्ताव गर्न लागे, जसले यो आगोको मुस्लोलाई आद्योपान्त पत्ता लगाएर आउँछ त्यही हो सबैभन्दा ठुलो। प्रस्ताव गरे। ल ठिकै छ, ब्रह्माजीले हंसको स्वरूपलाई धारण गर्नुभयो अनि त्यो आगोको मुस्लोको माथितिर जान लाग्नुभयो। भगवान विष्णुले वराहको स्वरूपलाई धारण गर्नुभयो र तलतिर जानुभयो, पाताल खोतल्दै खोतल्दै। तलतिर जाँदा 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 त्यसको अन्त्य पत्ता लगाउन सक्नु भएन। ब्रह्माजी उड्दा उड्दा माथि जानुभयो तर पनि त्यसको टुप्पो पत्ता लगाउन सक्नु भएन। त्यत्तिकैमा एउटा केतकी पुष्प माथिबाट झर्दै रहेछ। केतकी छेउमा गएर ब्रह्माजीले भन्नुभयो, को हौ तिमी? एक आपसमा परिचय भयो, म केतकी हुँ, कहाँबाट आयौ? यो आगोको मुस्लो छ नि, यसको टुप्पोबाट झरेको। ब्रह्मा र विष्णु दुवैको युद्ध हुँदाखेरि त्यो युद्धलाई हेरेर भगवान शङ्कर हाँस्नुभयो अनि हाँस्दाखेरि शिर हल्लियो। शिर हल्लिएर त्यो शिरमा थिएँ म, त्यो शिरबाट झरेको हुँ। ब्रह्माजीले भन्नुभयो, अनन्त अनन्त काल भयो म यहाँबाट झरेको। कति हो, कति भयो? हजारौँ हजार करोडौँ वर्ष भयो यो शिरबाट झरेको। ब्रह्माजीले लामो सास तान्दै भने, हे केतकी, त्यसो भने म तिमीलाई एउटा प्रस्ताव गर्छु, मान्छौ? कस्तो प्रस्ताव? हामीले यस्तो जुन एक आपसमा वार्ता गरेका छौँ, जसले यसको टुप्पो फेद पत्ता लगाएर आउँछ त्यो संसारमा सबैभन्दा ठुलो। म भन्छु विष्णुका छेउमा गएर, मैले यो टुप्पा, यो ज्वालाको टुप्पो पत्ता लगाएर आएँ भन्छु। को छ साक्षी? कसले देखेको छ? तिमी भन्नु, मैले देखेको छु। केतकीले हात जोड्दै, हुँदैन, यो ढाँट्ने काम मबाट हुँदैन। ब्रह्माजी भन्नुहुन्छ, असत्यम अपि सत्यम स्यात् आपदेत्यनुशासनम्। ब्रह्माजीले सम्झाउनु भयो, केतकी त्यस्तो नभन न, सङ्कट परेका समयमा त ढाँट्दा पनि केही हुँदैन। साह्रै ठुलो सङ्कट परेको छ, जीवन नै अन्त्य हुने भयो। ढाँट्दाखेरि जीवन यदि रक्षा हुन्छ भने
ढाँट्दा अपराध लाग्दैन भनेर भागवत महापुराणमा चर्चा गर्नुहुन्छ। यहाँ ब्रह्माजीले ढाँट्न सिकाए केतकीलाई, तर त्यहाँ भागवतको चर्चा अर्कै छ। यदि कसैको जीवन सङ्कटमा परेको छ, सत्य बोल्नु हो भने यतिखेरै अन्त्य हुन्छ। सङ्कट यदि ढाँट्दाखेरि त्यो सङ्कट टर्छ भने ढाँट्दा अपराध लाग्दैन। यहाँ ब्रह्माजी भन्नुहुन्छ यो सङ्कट म सङ्कटमा परेको छु, आपदित्यनुशासनम, यो आपत्ति अवस्थामा तिमीलाई ढाँटिदेऊ भने अनुशासन भङ्ग हुँदैन, शास्त्र सम्मत कुरा हो यो। ब्रह्माजीले भन्नुभयो ठिकै छ, त्यसो भए केतकीले स्वीकार गरे। उता भगवान विष्णु वराहको स्वरूपलाई धारण गरेर पातालतिर जानुभएको थियो, फेद पत्ता लाउन सक्नु भएन। आफ्नो स्वरूपलाई धारण गरेर त्यहाँ आउनुभयो युद्धभूमिमा। उता ब्रह्माजी आएर जब विष्णुका छेउमा आएर नाच्न लाग्नुभएछ, ओहो मैले त यसको टुप्पो पत्ता लगाएर आएँ, मैले त यसको टुप्पो पत्ता लगाएर आएँ, ओहो धन्य हो, म सबैभन्दा ठुलो रहेछु। ब्रह्माजीमा अभिमान र अहङ्कार जागृति हुन लाग्यो। त्यतिकैमा विष्णुले त्यसो भने तपाईँ त सर्वश्रेष्ठ हुनुहुँदो रहेछ भनेर पूजन गर्न लाग्नुभयो। 1600 उपचारैश्च पूजया मासतम विधिम, ब्रह्माजीको पूजा गर्न लाग्नुभयो। जब पूजा गर्न लागेको देखेर त्यतिकैमा त्यो आगोको मुस्लाद्वारा साक्षात परब्रह्म परमात्मा भगवान मेरो आशुतोष प्रभु त्यहाँबाट फुत्त प्रकट हुनुभयो। प्रकट भएर अब त ब्रह्मालाई यातना दिन लाग्नुभयो। भगवान विष्णुले गएर भगवान शङ्करको आराधना गरे। भगवान विष्णु भन्नुहुन्छ, यहाँ भगवान शङ्करले भगवान विष्णुलाई भन्नुहुन्छ वत्स प्रसन्नोस्मि हरे यतस्त्वम ईशत्वमिच्छन्नपि सत्यवाक्यम